As this Bhavya Antim Am Sabha Ma Upasthit Amra Ati Nai Adarniya Hami Sabhaiko Abhibhavak Lokpriya Neta Nekapa Himale Kasradiya Adhyaksha KP Sharma Oli Ji विशेष अतिथि जीवहरू में विभिन्न पार्टी का नेकपा एमाले नेकपा माओवादी केन्द्र विप्लव द्वारा नेकपा माओवादी नेपाल परिवार दल का अभिभावक जीवहरू र यह सुंदर चुलाचुली जहाँ कृषि र पर्यटन को संभावना संभावना बोकेको यो ठाउँमा उपस्थित सम्पूर्ण अति नै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी तथा मेरा युवा मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार र सेवा गर्छु आज यस सुंदर र ऐतिहासिक ठाउँमा मैले श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई मैले स्वागत गर्नै पर्छ यो ठाउँ सुंदर मात्र नभएर कृषि र पर्यटनको विकासका आधारहरू बोकेको सम्भावनाै सम्भावना भएको एक सुंदर र ऐतिहासिक ठाउँ छ यो ठाउँमा हजुरहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुशी लागेको छ हजुरहरूले आफ्नो व्यस्तताको बावजूद समय निकालेर यो भव्य सभालाई सफलता दिनको लागि यहाँ आइदिनु भयो म तपाईँलाई धन्यवाद भन्न चाहन्छु र धन्यवादको पात्र हजुरहरू सबैजनालाई पनि जान्छ किनभने टन्टलापुर घाम छ हुरी जस्तै हावा लागेको छ यहाँ सबैजना उपस्थित भएर मनोरञ्जन गर्दै हामीलाई साथ दिँदै आत्मबल बढाउँदै मनोबल बढाउँदै यो कार्यक्रमलाई यो सभालाई भव्य रूपमा सफलता दिनको लागि उपस्थित हुनुभएको छ र मेरा केही शब्दहरू राख्ने अवसर दिनुभएको छ म त्यसका लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु यति मात्र नभएर मलाई सम्झना छ हजुरहरूले यस्तै कार्यक्रमहरू यस्तै सल्लाह सुझावहरू यस्तै मायाहरू बुवालाई पनि दिनुभएको थियो हजुरहरूले साथ सहयोगको कुरा छोडौँ एक एक मतलाई सुरक्षित राखेर नेकपा एमालेलाई बुवालाई पटक पटक जिताउनु भयो पटक पटक सम्मानित पदमा पुर्याउनु भयो म त्यसका लागि पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र मैले यहाँ उभिँदाखेरि बुवासँग बिताएका पलहरू एक डेढ वर्ष अगाडिको मात्र कुरा हो म घर दैलोको कार्यक्रममा हिँडिरहेको मलाई अझै पनि सम्झना छ त्यो घर दैलोको कार्यक्रममा हिँडिरहँदाखेरि तपाईँहरूको जुन साथ र सहयोग छ मैले त्यसलाई पनि सम्झिएको छु त्यही कारणले गर्दाखेरि बुवालाई सम्झिँदै म उहाँहरूप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र साथै यस भूमिमा हामी जुन धरातलमा उभिएर बोलिरहेको छौँ त्यसमा कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनु भएको हाम्रो शहीद रत्नकुमार बान्तवा बम बान्तवा लगायत ज्ञात अज्ञात शहीदहरूलाई पनि म सम्झन चाहन्छु उहाँहरूप्रति पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सँगसँगै घाइते हुनुभएका अपाङ्ग हुनुभएका सबैजनाहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु मेरा अग्रज अभिभावकहरू मेरा मित्रहरू आज विशेष परिस्थितिको कारणले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ मैले यो परिस्थितिमा श्रद्धा सुमन दिइरहँदाखेरि मैले तपाईँहरूका योगदानहरूलाई सम्झिरहँदाखेरि
तपाईले दिनु भएको माया, तपाईले गर्नु भएको स्वागतलाई सम्झिदाखेरि मैले संकल्पका केही कुराहरू गर्नै पर्छ भन्ने मलाई लाग्छ। यो विशेष परिस्थितिमा जुन माहौल खडा भएको छ, यो अरू चुनाव जस्तो भन्ने पक्कै पनि छैन, किनभने यहाँ हामी हर्षको साथ सबैजनालाई विश्वास गरेर सबैजनालाई साथ दिएर हामी चुनावी मैदानमा हिँडिरहेका छौँ। त्यो चुनावी मैदानमा हिँडिरहँदाखेरि हामीले जित निश्चित छ भनेर हामीले सोचेर अगाडि बढिरहेका छौँ, तर त्यो खुसीको कुराहरूमा, त्यो खुसी हाम्रो अनुहारमा भएको हुँदाहुँदै पनि त्यसमा अलिअलि दुःख भने लुकेकै छ। यो जुन माला र तपाईँले खादा ओढाइदिनु भएको छ, यो जुन तरिकाले स्वागत गरिदिनु भएको छ, त्यो खुसीमा अलिअलि आँसु भने पक्कै पनि छ। किनभने विगतका दिनहरू सम्झौँ, त्यो बेलामा डेढ वर्ष अगाडि मात्र तपाईँकै प्रिय नेता मेरो बुवालाई तपाईँले यसरी नै स्वागत गरेर तपाईँले जिताएर पठाउनु भएको कुरा मैले सम्झना गरेको छु। तपाईँले दिनुभएको विश्वास र भरोसालाई म यहाँ ठोकुवा गरेर भन्न सक्छु, उहाँले जहिले पनि शिरमा भिरेर अगाडि बढ्नुभयो, तपाईँहरूको शिर कहिले पनि झुक्न दिनु भएन। त्यही कारणले गर्दाखेरि म यहाँ खुल्ला रूपमा भन्न सक्छु, इलामको समृद्धिको लागि, इलामेलीको लागि उहाँले जहिले पनि शिर ठाडो हुने काम गर्नुभयो। उहाँले जहिले पनि विकासको कामहरू, नीति निर्माणको कामहरू, संविधानको काममा उहाँले जहिले पनि नेतृत्वदायी भूमिका खेल्नुभयो। म 42 वडाको कुना काप्चोमा छिरेँ योपालि। म यस्तै घर दैलोको कार्यक्रमहरू गरिरहेको, मैले बुवासँग हिँडिरहेको, त्यस सँगसँगै तपाईँले दिनुभएको माया, मैले त्यो 42 वडामा जाँदाखेरि मैले फेरि भेट्न पाएँ। बुवालाई सम्झिँदै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भखानिँदै रोएको मैले देखेँ। मलाई त्यो दृश्य देखेर मलाई अत्यन्तै भावुक बनाएको छ। तर बुवासँग खेलेका दिनहरू, बुवासँग बिताएका पलहरू, र त्यस सँगसँगै उहाँसँग चुनावी अभियानमा हिँडेका कुराहरूलाई सम्झिँदै मैले यो एक महिना तपाईँहरू सँगसँगै मैले बिताएँ, मैले त्यो दृश्य देख्न पाएँ। उहाँलाई दिनुभएको माया, उहाँलाई दिनुभएको तपाईँहरूले जुन तरिकाले स्वागत गर्नुभएको छ, त्यो स्वागतलाई म कहिले पनि बिर्सन सक्दिनँ। त्यही कारणले गर्दाखेरि उहाँ त रहनु भएन, तर उहाँका गुणहरूलाई समाएर, उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर हामीले इलामेली जनताको लागि, हामीले इलामको समृद्धिको लागि, हामीले उहाँले सुरु गर्नुभएको तर पूर्णता प्राप्त नगरेका कामहरूलाई पूर्णता त पक्कै पनि दिन सक्छौँ। त्यही कारणले गर्दाखेरि आज यही आम सभाबाट म एउटा प्रतिबद्धता दिएर म सुरुवात गर्न चाहन्छु। उहाँले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक त्यो कामलाई पूर्णता दिन म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। आज यहाँ उभिएर बोलिरहँदाखेरि म अलिअलि भावुक अवस्थामा हुँदा पनि, अलिअलि हर्षको बेला भने यस चुनावमा पक्कै पनि छ, किनभने म नेकपा एमालेको तर्फबाट मात्र नभएर नेकपा माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलको साझा उम्मेदवारको हैसियतले यहाँ उपस्थित भएको छु। र यस अवसरका लागि मलाई विश्वास गरिदिनु हुने सम्पूर्ण अभिभावकहरूलाई म सम्झन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर अग्रज अभिभावकहरू, मेरा मित्रहरू, यो एउटा चुनावी गठबन्धन मात्र होइन, यो एउटा अभियानको सुरुवात हो। त्यो अभियानको सुरुवात जसले स्थायित्व हेरेको छ, जसले स्थिरता हेरेको छ,
त्यही स्थायित्व र स्थिरता जसले विकासका आधारहरू कोर्नेछन् र त्यो विकासको आधारहरूलाई पूर्णता पनि दिनेछ, म यहाँ सबैजनालाई म विश्वास दिलाउन चाहन्छु। र यति भनिरहँदाखेरि अर्को अभियान के सुरु भएको छ भने, तपाईँहरूकै कुराहरूलाई सम्बोधन गर्ने गरेर एउटा युवालाई अगाडि सारेको छ, मैले त्यसलाई पनि धन्यवाद भन्नै पर्छ, सम्मान व्यक्त गर्नुपर्छ। तर यहाँ उभिएर युवाका कुरा गरिरहँदाखेरि हाम्रा अग्रजहरूले बगाउनु भएको खुन र पसिना मैले बिर्सनु हुँदैन, उहाँहरूको योगदानलाई बिर्सनु हुँदैन। म यहाँ सानो कुरा राख्न चाहन्छु, जुन बेलामा अरू देशमा हवाईजहाज बनिरहेको थियो, गाडी बनेको थियो, हामीले चलाउने मोबाइल फोन बनिरहेको थियो, त्यो बेलामा हाम्रो अग्रजहरूले सङ्गठन विस्तार गर्नेदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर निरङ्कुश शासनसँग लडिराख्नु भएको थियो। र एउटा विशेष कुरा जोड्नै पर्छ, सबै पहिचानको हक र अधिकार सुनिश्चित गर्ने संविधानका लागि लडिरहनु भएको थियो, मैले त्यही कारणले गर्दाखेरि उहाँहरूप्रति सम्मान व्यक्त गर्नै पर्छ। आजको आवश्यकता युवा त हो, युवा सँगसँगै हजुरहरू जस्तो विद्वान अग्रजहरूको अनुभव र तजुर्बा पनि हो। यसैको मिश्रणले हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। म यहाँ तपाईँहरू सबैजनालाई यो अभियानले निरन्तरता अगाडि बढिरहन्छ र यसले धेरै विकासका कामहरू गरिरहन्छ भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु। आज यहाँ बोलिरहँदाखेरि चुनावको खुल्ला मैदानमा हामी उभिएको छौँ, चुनावको खुल्ला मैदानमा उभिँदाखेरि धेरै धेरै कुराहरू आउँदो रहेछ, तर त्यसलाई मेरो टिक्का टिप्पणी गर्ने बानी छैन, मलाई गाली गलौज गर्ने बानी छैन, मेरो शब्दकोशमा पनि त्यसको विषयमा कुरा गर्नुको लागि त्यो शब्दकोशमा पनि त्यो शब्द भेटिँदैन। तर खै के विरोधी भनेर भनिरहेको मैले सुन्न पाएको छु। मलाई बुवाले एकचोटि राखेर भन्नुभएको अझै पनि सम्झना छ, ऊ छोरा इन्द्रेणी, त्यो इन्द्रेणीमा सातवटा रङ छ, त्यो अत्यन्तै सुन्दर देखिन्छ। हाम्रो नेपाल पनि त्यस्तै सुन्दर छ, जहाँ सय भाषा धर्म संस्कृति जात जाति सयौँ थुङ्गा फुल जस्तै बनेर बसेको हाम्रो समाज छ, त्यही कारणले गर्दाखेरि यो सुन्दर छ। मैले यो किन इङ्कित गरेर भने भन्दा, विकास निर्माणको, राजनीतिको, अन्य धेरै कुराहरूमा जात जातिलाई जोडेर जुन तरिकाको उश्रृङ्खल, जुन तरिकाको टिका टिप्पणी, जुन तरिकाको गाली गलौज गरिरहेको हामीले पाएका छौँ, जुन बाटोमा हामी हिँडिरहेका छौँ, जुन गन्तव्यमा हामी पुग्नुपर्नेछ, समृद्ध इलाम सुखी इलामीले, समृद्ध नेपाल सुखी नेपाली भन्दै जुन चाहिँ अभियानमा हामी अगाडि बढिरहेका छौँ, त्यो अभियानमा यस्तो तुच्छ कुराहरूको लागि कुनै पनि ठाउँ छैन भनेर म यहाँ भन्न चाहन्छु। यो भनिरहँदाखेरि अर्को कुरा पनि मैले भन्नै पर्छ, गरिबी लाग्दाखेरि कुनै एउटा जातलाई लाग्दैन, सुख दुःखको कुराहरू सबै जातलाई आउँछ, विकासको कुराहरू, विकासका आधारहरू कोरिँदाखेरि एउटा जातलाई मात्र फरक पर्दैन। त्यसो हो भने हामी किन यो सबै कुराहरूमा भेदभाव खोजिरहेका छौँ भन्ने कुराहरू तपाईँ आफै सबैजनाले बुझ्नु नै हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरो मित्रहरू, यो सबै अफवाह र भ्रम मात्र हो, यसमा नलाग्नु हुन अनुरोध गर्दछु र हामी अब नयाँ ढङ्गले, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म फेरि पनि अनुरोध गर्दछु, युवालाई सारिरहेको बेलामा अब मैले नयाँ ढङ्ग र नयाँ कुराको विषयमा उठान गरिरहँदाखेरि मैले यो कुरालाई यहाँ भन्नै पर्छ, अबको बेला भनेको बिना टिका टिप्पणी, बिना गाली गलौज, नयाँ तरिकाले अगाडि बढ्ने बेला भएको छ। काम गरेर छाती फुलाएर अर्को पाली सबै जनताको माझमा हामी अगाडि बढ्नुपर्ने भन्ने मलाई लागेको छ, किनभने यहाँ अलिअलि अफवाह के पनि छ भने काम भएको छैन भन्ने अलिअलि अफवाह पनि फैलिएको छ। म यहाँ 42 वडामा हिँडिरहँदाखेरि जुन पुल तरेर म भोट माग्दै हिँडेँ, हामी सबैजना त्यही पुल तरेर भोट माग्दै हिँड्यौँ भन्ने मलाई लाग्छ,
जुन कालो पत्रे बाटोमा हामी हिड्यौँ सबैजना त्यही कालो पत्रे बाटोमा हिँडेर भोट माग्दै हिँडेको हामी सबैलाई अवगतै छ। जुन बत्ती मुनि अँध्यारोमा भोट माग्दै हिँड्यौँ त्यो बत्ती हामी सबैले प्रयोग गरेको हामी सबैलाई अवगतै छ। भोट माग्दै हिँड्दा तिर्खा त अवश्य लाग्छ। हामी पानीको प्यास मेटाउन पनि त्यही हामीले ल्याएको आयोजनामा पानीको पानी पिएर हामीले हाम्रो प्यास पनि मेटायौँ। त्यही कारणले गर्दाखेरि यहाँ पक्की पुलहरू बनेको छ, त्यो पुलमा झिलिमिली लगाइदियो भने झन्डै विदेश जस्तो देखिन्छ। कालो पत्रे बाटोहरू भएको छ, बाटो नभएको ठाउँमा बाटो बनाइएको छ, शिक्षा स्वास्थ्यको कामहरू भएको छ, कृषि र पर्यटनको पनि काम भएको छ, यहाँ हामी सबैजना जानकारै छौँ। तर सुरु भएको कतिपय कामहरू पूर्णता प्राप्त गर्न भने बाँकी छ, तर सुरु चाहिँ भइसकेको छ। केही प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा अलिअलि कमजोरीको कारणले गर्दाखेरि होस्, हामीले आत्मसमीक्षा भन्ने गर्नै पर्छ। हामीले पनि आफ्नो अलिअलि गल्ती छ भनेर स्वीकारेर अब सबैजना हजुरहरूको समस्या र गुनासालाई हामीले सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, र त्यो हुन्छ म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। त्यस सँगसँगै अनेक कुराहरूको विषयमा उत्थान भएको छ, बिजुली बत्ती, बाटो, पर्यटन, शिक्षा, स्वास्थ्य, अनेक कुराहरूको विषयमा उत्थान भएको छ। त्यस सँगसँगै तपाईँहरूको नागरिकताको, मालपोतको र अन्य विशेष कुराहरू जसमा हामीले महत्त्वपूर्ण तरिकाले हामीले विशेष ध्यान दिनुपर्छ, जहाँ हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ, त्यो सबै कुराहरूमा म तत्पर भएर अगाडि बढ्नेछु। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयकारी भूमिका पनि खेल्नेछु। तपाईँहरूको यो सबै समस्यालाई समाधान गर्न म इमानदारपूर्वक म अगाडि बढ्नेछु भनेर यहीबाट प्रतिबद्धता पनि जनाउँछु। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, यो सबै कामको विषयमा मैले उठान गरिरहँदाखेरि यो सबै कामहरू सजिलै कसरी पार लाग्छ त भन्ने विषयमा पक्कै पनि प्रश्न उठ्न सक्छ। म तपाईँलाई त्यो दिन याद दिलाउन चाहन्छु जुन बेलामा वाम गठबन्धनको सरकार थियो। त्यो वाम गठबन्धनको सरकार जुन बेलामा इलाममा धेरै बजेटहरू परेको थियो, विकासका धेरै आधारहरू कोरिएको थियो, त्यो विकासको आधारहरूले पूर्णता पनि प्राप्त गरेको थियो। त्यही वाम गठबन्धनको सरकार अहिले बिउतिएको अवस्थामा छ। त्यही कारणले गर्दाखेरि निश्चिन्त रहनु भनेर म यहाँ आग्रह गर्न चाहन्छु। यो सबै विकासका आधारहरू पूर्णता प्राप्त गर्नुपर्ने कामहरूले अब पूर्णता प्राप्त गर्छ, म यहाँ तपाईँलाई निश्चिन्त रहनु भनेर म यहाँ आग्रह गर्न चाहन्छु। त्यस सँगसँगै अब यो सबै कामहरूलाई पूर्णता दिनको लागि हाम्रो मात्र होइन तपाईँहरूको पनि साथ र सहयोगको आवश्यकता छ। त्यही कारणले गर्दाखेरि आग्रह गर्न चाहन्छु, यो वैशाख 15 गतिको उपनिर्वाचनमा सूर्य चिन्हमा मतदान गरिसकेपछि तपाईँहरूका कुराहरूलाई चर्को चर्को आवाजमा सदनमा उठाउनेछु, महत्त्वपूर्ण भूमिका खेल्नेछु। तपाईँहरूको विकासका आधारहरूलाई कोर्ने मात्र होइन त्यसलाई पूर्णता पनि दिनेछु, र सँगसँगै तपाईँहरूका साना साना सुख दुःखको कुरामा सधैँ समर्पित भएर अगाडि बढ्नेछु। र एकदमै महत्त्वपूर्ण कुरा मैले छुटाउनु हुँदैन, यो सबै काम गर्ने बेलामा बुवाले देखाउनु भएको बाटो र उज्यालो, बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भन्दै तपाईँहरूसँग फेरि फेरि भेट्ने बाचा गर्दछु। योपालि विश्वास जित्न मौका दिनुहोला। धेरै धेरै धन्यवाद।